सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हाम्रो यस युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला र यदि तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक र सेयर गर्न पनि हार्दिक अनुरोध छ। पहिलोपटक नेपाल भ्रमणमा आएको वेस्ट इन्डिज टिमलाई स्वागतमा कमी गरिएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानको आलोचनामा सामाजिक सञ्जाल रङ्गिएको छ। कतिपयले खेलकुद मन्त्री विराज भक्त श्रेष्ठमाथि समेत प्रश्न उठाएका छन्। क्यानले खेलाडीलाई विमानस्थलबाट होटलसम्म पुर्याउनका लागि एउटा पर्यटक बस पठाएको थियो भने लगेजहरू हाल्नका लागि बलेरो भ्यान पठाएको थियो। यी दुवै गाडी भाडाका हुन्। साथै पहिलोपटक उपल्लो स्तरको विदेशी टिम नेपाल आउँदा क्यानका उच्च पदस्थहरू विमानस्थलमा स्वागत गर्न नगएकोमा पनि क्रिकेट समर्थक खिन्न देखिएका छन्। त्यसो त यसअघि अन्य विदेशी टिमहरू नेपाल आउँदा पनि यसै गरी नै ओसार्ने गरिएको थियो। क्यानसँग आफ्नो एउटा बस छ जुन भारतीय दूतावासले दान दिएको हो। यो बस पनि मापदण्ड नपुग्ने हुनाले क्यानले विदेशी टिम ओसार्न पर्यटक बस भाडामा लिने गरेको छ। अब भने आफ्नै बजेटबाट एउटा गतिलो बस किन्ने तयारी रहेको क्यान स्रोत बताउँछ। क्यानका सचिव पारस खड्का भने अहिले देश बाहिर छन्। उनी केही दिन अगाडि अमेरिका गएका थिए। भ्रमणको प्रयोजन सार्वजनिक गरिएको छैन। अहिले क्यानमा पारसको बलियो नियन्त्रण छ। सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि खेलकुद मन्त्रालयबाट क्यानमा फोन सम्पर्क गरी यस विषयमा सोधपुछ गरिएको थियो। खेलकुद मन्त्री श्रेष्ठको सचिवालयसँगको कुराकानीमा क्यानका पदाधिकारीले आफूहरूले परम्परागत तौरबाटै स्वागत गरेको स्पष्टीकरण दिएका थिए। उनीहरूले क्यानको स्रोत साधनको सीमितताको बारे पनि अवगत गराएका छन्। मन्त्री श्रेष्ठ स्वयंले सामाजिक सञ्जालको प्रतिक्रियालाई गम्भीरतापूर्वक लिइरहेका छन्। नेपाल प्रेससँग कुरा गर्दै उनले आफूमाथि उठेका प्रश्नहरूलाई अन्यथा नलिने बताए। यद्यपि एउटा खेल सङ्घसँग सम्बन्धित दैनन्दिन कुराहरूमा आफ्नो संलग्नता नरहने र आजको विषयमा पनि समाचारमा आएपछि मात्रै थाहा भएको उनको भनाइ छ। यस्ता कुराहरूमा प्रतिक्रियात्मक भन्दा पनि रचनात्मक भएर सुधारतर्फ लैजानुपर्छ। कसरी यस्ता कुराहरूलाई व्यवस्थित गर्ने भन्नेमा म स्वयंको पनि पक्कै ध्यानाकर्षण भएको छ, मन्त्री श्रेष्ठले थपे। हाम्रो सचिवालयबाट कुरा हुँदाखेरि खेलाडीहरूलाई लिन बस पठाएको तर सामान नअट्ने भएकोले अर्को गाडी पठाएको भन्ने जवाफ आएको छ। यस्ता चिजलाई सम्बन्धित सङ्घहरूले नै आफ्नो विधानमा सुधार्नुपर्छ भन्ने पक्षमा छु। हामीलाई पनि पाठ भएको छ। आगामी दिनमा आवश्यक पहल कदमी अवश्य हुन्छ, उनले भने। त दर्शकवृन्द, खेलकुद मन्त्री तथा सचिवालयको यो जवाबप्रति तपाईँको के धारणा छ? हुन त हाम्रो देशमा सीमित स्रोत साधनको कारण सोचे जस्तो सम्पूर्ण कुराहरू व्यवस्थापन गर्न त्यति सजिलो भने छैन। तर पनि इतिहासमै पहिलोपटक नेपाल आउँदै गरेको विश्वस्तरीय टोलीलाई यो सामान्य स्तरको स्वागत तपाईँलाई कस्तो लाग्यो? हस् त दर्शकवृन्द, आजको लागि यति नै। हाम्रो अर्को भिडियोमा नयाँ जानकारी तथा अपडेटहरूका साथ यहाँहरूसम्म उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। जय नेपाली क्रिकेट।